यतिखेर अब हामी कालीकोटतर्फ जान चाहन्छौँ। कालीकोटको थुप्रै गाउँपालिकाहरूमध्ये नरहरिनाथ गाउँपालिकामा पनि अहिले स्वास्थ्य चौकीमा बिरामी लाँदाखेरि एउटा सामान्य स्ट्रेचर नपाएका कारणले त्यहाँका गाउँपालिकाका बासिन्दाहरूले तन्नामा पोको पारेर 3 ठाउँमा बाँधेर लाठोमा झुन्ड्याएर बोकेर लैजानुपर्छ स्वास्थ्य चौकी त्यहाँका बिरामीहरूलाई। हामी अलिकति परिकल्पना गरौँ आदरणीय दर्शकबिन्दहरू, बिरामी भएको व्यक्तिलाई त्यसरी तन्नामा पोको पार्दा कति निसासिन्छ होला त्यो व्यक्ति, कति दुख्दछ त्यो स्थान जहाँ बाँधिएको हुन्छ। हेर्नुहोस्, बाँधिएको छ 3-4 ठाउँमा यसरी र लच्किँदै 3 घन्टा यस्तो बाटोमा हिँड्दै लैजाँदा के होला। त्यसकारण त्यहाँका बासिन्दाले मागे स्वास्थ्य चौकी बिरामी भएको बेलामा लैजानका निमित्त केही स्ट्रेचर, तर स्ट्रेचर दिँदैन त्यहाँको गाउँपालिका। आफ्नो लागि लाखौँको सवारी साधन खरिद गर्दछ र स्ट्रेचर जनतालाई माग्दा दिएका छौँ। स्वास्थ्य चौकीमा छ, आउँदा 3 घन्टा लाग्छ आउने अनि अर्को 6 घन्टा खर्च गरेर लैजाने हो। यसो भन्दै गर्दा हामी उहाँहरूलाई दोष दिइरहेका छैनौँ, जनप्रतिनिधिलाई हामी दोष दिएर हामी चाहिँ राम्रो गरिरहेका छौँ भनेर जस लिन खोजिरहेका होइनौँ। हामी जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी जवाफदेही बनाउन खोजिरहेका छौँ, तर उहाँहरू उत्तरदायी जवाफदेही बन्न खोजिरहनु भएको छैन। हामीसँग सिधै सिकाउनु पर्दैन हाम्रा जनतालाई के गर्नुपर्छ, परम्परागत रूपमा यसै गरी लैजाने गर्थे, अहिले पनि लैरहेका छन् भन्ने घृष्टता गरिरहेका छन्। र अघि अब हामी उहाँसँग उहाँको मात्रै गुनासो गर्दैनौँ, उहाँसँग मात्रै उहाँको समस्या मात्रै हामी देखाइरहेका छैनौँ। हामी तत्काल हाम्रो अभियान मार्फत स्ट्रेचर पुर्याउँछौँ। हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, त्यसै गरी सहयोगी हात राजु इमाम, त्यसै गरी रूपक मानियाजीहरूले केही स्ट्रेचरको व्यवस्थापन गर्नुभएको छ। हामी हाम्रो अभियान मार्फत पनि स्ट्रेचर थप्नेछौँ र त्यहाँ पुर्याउनेछौँ। हामी स्ट्रेचर समस्या समाधानका निमित्त तत्काल हामी त्यहाँ स्ट्रेचर पुर्याउनेछौँ। र अब अहिले हिजो हामीले कालीकोट नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टलाई यो समस्या राखेर तपाईँ हामी सबै मिलेर समस्या समाधान गरौँ भन्दै गर्दा उहाँ जसरी उत्तेजित भएर हाम्रो विरुद्ध खनिनु भएको थियो। हामीलाई कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह छैन, मात्र हामीलाई समस्या समाधान गर्न पाए हुन्छ। हेरौँ न त धीरबहादुर विष्ट आफू चाहिँ कस्तो सवारी साधन चढ्नु हुँदो रहेछ देखाउँछौँ हाम्रा दर्शकहरूलाई। जनतालाई एउटा स्ट्रेचर छैन, गाउँपालिकाका अध्यक्षले कहाँबाट ल्याएर चढ्नुभयो यति महँगो सवारी साधन। धीरबहादुर विष्टलाई यही प्रश्न गर्दै थियौ, टेलिफोन राखेर भाग्नुभयो र सिकाउनु पर्दैन कसैले भनेर उल्टै हामीलाई अर्थी दिनुभयो। देखाउन चाहन्छौँ हाम्रा दर्शकहरूलाई। धीरबहादुर विष्ट नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले चढ्ने यो सवारी साधन। र हामी त्यहाँको अवस्थाको बारेमा जहाँ राखिन्छ यो सवारी साधन, जहाँ सवारी साधन धीरबहादुर विष्टले नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले चढ्ने सवारी साधन, यसको बारेमा हामी देखाउँछौँ। त्यहाँको स्थलगत अनुगमन गरेर हाम्रा संवाददाता पुष्पराज भट्टराईले पठाउनु भएको यो भिडियो क्लिप। भन्न चाहिँ केही पनि हुँदैन। अनि यहाँ अगाडि जाने राखेर जानुहुन्छ जहिले पनि। अब भन्न चाहिँ केही भन्नुहुन्न। अब तल जाने बेला लगेर जानुहुन्छ, माथि जाने बेला लगेर जानुहुन्छ, ल्याउनुहुन्छ, यहाँनिर राख्नुहुन्छ। जस्तो यहाँनिर राख्दाखेरि तपाईँहरूलाई इन्ट्री गर्दाखेरि अन्य गाडीहरू आयो भने अलिक असहज अप्ठ्यारो हुन्छ। अलि असहज ठाउँमा नराखिदिनु होला। अलि चाहिँ के अरे मिलाएर राख्नु। अनि चाहिँ यसलाई चाहिँ अब सदरमुकामतिर कहीँ यताउता लगेर जाने राम्रो अलि सहज हुने ठाउँमा राखिदिए हुन्थ्यो भनेर अध्यक्षजीलाई पनि एक दिन मैले भनेको थिएँ। अनि अध्यक्षजीले होइन अब हामीलाई तलमाथि जान अलिक सहज हुन्छ, त्यही भएर चाहिँ कहाँ जान्छौँ भन्नुभएको थियो। यहाँबाट नरहरिनाथबाट सदरमुकाम। नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले प्रयोग गरेको सवारी साधन यो सामान्य खालको सवारी साधन होइन, लाखौँ मूल्य पर्छ र हामी त्यहाँका जनतालाई केही हजार रुपियाँको स्ट्रेचर पुर्याउने प्रयास गरिरहेका छौँ। र यस सम्बन्धमा हामी थप अनुसन्धान गरिरहेका छौँ, उत्खनन गरिरहेका छौँ। कालीकोट नरहरिनाथ गाउँपालिकाको अनियमितता श्रृङ्खला नम्बर 1 आज हामी देखाउँछौँ हाम्रा दर्शकहरूलाई र यस्तै खालका थुप्रै श्रृङ्खला
र अनियमितता काण्डहरू भएका छन्। के हो त नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टको संलग्नतामा भएको अनियमितता श्रृङ्खला नम्बर 1। सडक निर्माण गरिएको छ उपभोक्ता समिति मार्फत। उपभोक्ता समितिका व्यक्ति, त्यहाँका सदस्य, अध्यक्ष, त्यहाँका पदाधिकारी आफैसँग अथवा आफ्नै राजनीतिक दलका व्यक्तिहरू हुन्छ र गरिन्छ सहमति एक खालको रकमको र भुक्तानी दिइन्छ अर्कै खालको रकमको। यसको वास्तविकताको विस्तृत अध्ययन गरेर हामीलाई त्यहाँबाट खबर सम्प्रेषण गर्दै हुनुहुन्छ हाम्रा संवाददाता पुष्पराज भट्टराई। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरहरिनाथ गाउँपालिका को अनियमितताको बारेमा हामी पुष्पराज भट्टराईसँग कुराकानी गर्छौँ र के गर्नुभएको छ। यो त श्रृङ्खला नम्बर 1 मात्रै हो आदरणीय दर्शकबिन। त्यसै गरी आफ्ना नाता गोता आफन्तलाई बिना प्रतिस्पर्धा गाउँपालिकाका विभिन्न निकायमा जागिर खुवाएका प्रमाणसहित बिना प्रतिस्पर्धा आफ्ना नाता गोताको भर्ना भएको छ, भर्ना गरिएको छ। जनतालाई एउटा स्ट्रेचर पुर्याउँ हाम्रो अभियान मार्फत भनेर हामीले आग्रह गर्दा दम्भ र अहङ्कार देखाएर जनतालाई त्यसै मार्न खोज्ने गाउँपालिका अध्यक्ष धीरबहादुर विष्टको कर्तुतहरू देखाउँदै जानेछौँ। यतिखेर हाम्रा संवाददाता पुष्पराज भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुष्पराज, हामीले नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टसँग हिजो पनि कुराकानी गरेका थियौँ र उहाँले हामीसँग टेलिफोन सम्पर्क विच्छेद गरेर भाग्नु भएको छ र आज थुप्रै खालका श्रृङ्खलाहरू, थुप्रै खालका काण्डहरू हामीले फेला पारेका छौँ र श्रृङ्खला नम्बर 1 अनियमितता जसरी भएको छ त्यहाँ सडकको निर्माण गर्दै गर्दा उपभोक्ता समिति मार्फत ब्रह्मलुट भएको छ। यसको अद्यावधिक विवरण बताउनुहोस् त। पक्कै पनि सुशील, कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकामा आर्थिक वर्ष 2075-76 मा निर्माण थालिएको लालीगार सुन्थराली हुँदै गाउँपालिकासम्म सडक निर्माण उपभोक्ता समितिले सोझै बर्मलुट गरेको देखिन्छ। यसमा विभिन्न सञ्चार माध्यममा नेपालको गोर्खापत्र दैनिकमा छापिँदासम्म पनि नरहरिनाथ गाउँपालिकाले यसको खोजी तलासी नगर्नु, यसमा नरहरिनाथ गाउँपालिकाकै संलग्नता छ कि भन्ने पनि आकलन गरिएको छ। जस्तो आर्थिक वर्ष 75-76 मा सुशील जुन अग्रबहादुर विष्ट हुनुहुन्छ, उहाँ पूर्व नेकपा माओवादी केन्द्रबाट धीरबहादुर विष्टसँग गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो। उहाँले आफू पराजित भइसकेपछि सडक निर्माणको काम लिनुभयो उपभोक्ता समिति मार्फत, आफू उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। उहाँले डोजर मालिकसँग 3600 र 4600 मा सम्झौता गर्नुभयो सडक निर्माणका लागि। 3600 र 4600 मा सम्झौता गर्नुभयो। बकेटको 3600 सम्झौता गरिएको छ, ब्रेकरको 4600 सम्झौता गरिएको छ। त्यसमा पनि सुशील गाउँपालिकाबाट भुक्तानी लिँदाखेरि उहाँले एकमुष्ट 9000 रुपियाँको 1 घण्टा प्रति घण्टा 9000 का दरले उहाँले भुक्तानी लिनुभएको छ। तर बकेट कति घण्टा चल्यो, ब्रेकर कति घण्टा चल्यो भन्ने त्यहाँ छुट्याइएको छैन सुशील। र यस सम्बन्धमा थुप्रै खालका बिलहरू हामीलाई प्राप्त भएका छन्, जसरी त्यहाँ भुक्तानी गरिरहेको छ पनि हामी दृश्यमा देखाउन चाहिरहेका छौँ। र यसो गर्दा करिब 30 लाख जति अनियमितता गरेको र यसमा गाउँपालिका अध्यक्ष नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टको संलग्नता रहेका कुरा आइरहेका छन्। यस सम्बन्धमा थप केही बुझ्नुभएको छ? यसो सुशील, जस्तो यो विभिन्न मिडियामा आइसकेपछि गाउँपालिकाले चासो लिनु पर्थ्यो, गाउँपालिकाले अनुगमन गर्नु पर्थ्यो, गाउँपालिकाले निष्पक्ष रूपमा छानबिन गर्नु पर्थ्यो अनियमितता भएको छ कि छैन भनेर। तर गाउँपालिकाले त्यसरी छानबिन नगर्दाखेरि, गाउँपालिकाले अनुगमन नगर्दाखेरि गाउँपालिकाको पनि संलग्नता, गाउँपालिकाका जनप्रतिनिधिको संलग्नता पनि हो कि भन्ने नागरिकमा आशंका पैदा भएको छ। र हामी पनि भन्न सक्छौँ कि यसरी एउटा गाउँपालिकाको सडकमा 30 लाख रुपियाँ ठाडो अनियमितता हुँदा त्यो गाउँपालिका टुलु हेर्नु भनेको त्यहाँ त केही न केही गडबडी छ भन्ने हामीले बुझेका छौँ। जस्तो सुशील 560 घण्टा एकमुष्ट बिल उहाँहरूले पेश गर्नु भएको छ। 560 घण्टामा बकेट कति घण्टा चल्यो र ब्रेकर कति घण्टा चल्यो भन्ने पनि खुलेको छैन, खुलाएको छैन। यो नखुलाउनुको रहस्य के हो भन्ने पनि बुझिन्छ। अनि गाउँपालिकाबाट लिँदाखेरि
डोजर मालिकसँग 3600 का दरले हिसाब गरेर डोजर मालिकलाई दिने, अनि गाउँपालिकाबाट 9000 रुपियाँको बिल पेश गरेर 9000 रुपियाँ लिँदाखेरि पनि यसबाट केही गाउँपालिकाको पनि संलग्नता हो कि भन्ने अनुमान गर्न सकिन्छ। अर्को कुरा सुशील, मैले यहाँ हिसाब निकालेको छु, जस्तो नरहरिनाथ गाउँपालिकाको सडक निर्माण गर्दै गर्दा 560.5 घण्टा चलेको छ डोजर त्यो सडकमा। तर पनि गाउँपालिकामा 9000 रुपियाँ बिल पेश गरेको छ, 9000 का दरले 50,44,500 हुन्छ। हामीले 4600 का दरले हिसाब गर्ने हो भने 4600 का दरले हिसाब गर्ने हो भने गाउँपालिकाको जम्मा रकम हुन्छ 25,78,300 रुपियाँ हुन्छ गाउँपालिकाको 4600 का दरले। त्यसमा उपभोक्ता समितिले त्यसै काम गर्दैन। हामीले उपभोक्ता समितिलाई पनि दोष दिन खोजिया होइन, उपभोक्ता समितिले पनि खानुपर्छ, खर्च बेहोर्नुपर्छ। तर उपभोक्ता समितिलाई 1 महिना बापतको 5 लाख रुपियाँ खाना खर्च छुट्याउने हो भने पनि नरहरिनाथ गाउँपालिकामा जम्मा हुन्छ 25,17,800 रुपियाँ टोटल खर्च हुन्छ। तर भुक्तानी आएको छ 50,44,000 रुपियाँ। अनि यसमा त देखिएको पैसा त अनियमितता हो नि सुशील। करिब 30 लाख जति अनियमितता भएको देखिन्छ। त्यसो भने सिधा हिसाब गर्दा नि होइन, एकदमै देखिन्छ। अनि त्यसो भए अब यस्ता खालका श्रृङ्खला, यो त श्रृङ्खला नम्बर 1 देखायौँ धेरबहादुर विष्टको, उहाँको संलग्नतामा, किनभने गाउँपालिकाको नेतृत्व उहाँले गरिरहनु भएको छ। र पुष्पराज, र योभन्दा अगाडि अलिकता जोडिहालौँ, हाम्रा हिजो त्यहाँको स्ट्रेचर अभाव भएका कारणले मानिसहरू स्वास्थ्य चौकी समयमा पुर्याउन नसकेका कारणले मृत्युवरण गर्नु परेको बाध्यता देखाइसकेपछि स्ट्रेचर सहयोगका निमित्त हाम्रो अभियानमा थुप्रै व्यक्तिहरू जोडिनु भएको छ। हामीसँग कृष्ण प्रणामी समाज सहयोगी हात, त्यसै गरी सहयोगी हात राजु इमामजी, रूपक मानियाजीहरू सबैले हामी कति त्यहाँ स्ट्रेचर चाहिन्छ हामी पुर्याउने प्रयास गर्छौँ भनिरहनु भएको छ। यहाँले त्यो समन्वय गर्नुहोला। छिटोभन्दा छिटो हामी अरूलाई गाली गरेर मात्र बस्दैनौँ, समस्या समाधान हाम्रो पहिलो प्राथमिकता हो। हामी स्ट्रेचर पुर्याइहाल्छौँ, भोलि नै छिटो समन्वय गरौँ। पुष्पराज, त्यस पछाडि यस्ता हुने अनियमितता नरहरिनाथ गाउँपालिकाको मात्र होइन, कालीकोटको जिम्मा यहाँले लिनुहोस्, तपाईँ त्यहाँको संवाददाता। थुप्रै ठाउँका समस्याहरू हामी उत्खनन गरिरहेका छौँ र श्रृङ्खला नम्बर 2 हामी भोलि हाम्रा दर्शकहरूलाई देखाउँछौँ। अर्को एउटा रुचिको विषय छ। र अब यो 30 लाख अनियमिततामा चाहिँ त्यहाँ योभन्दा अगाडि विषय कतिको उठेको थियो र अब यसलाई निवारण गर्नको निमित्त अब को दोषी छन्, कसको संलग्नता छ, यसको लागि त्यहाँ केही चर्चा चलेको अथवा गाउँपालिकाले यसलाई लुकाउन खोजेका कुराहरू केही छन्? एकदमै सुशील, यो त धेरै चर्काचर्की भयो। जब गोर्खापत्रमा नै यो समाचार आइसकेपछि यहाँ ढाकछोपका कुराहरू पनि भए, हामीले खर्च विवरण धेरै खर्च भयो भन्ने कुरा पनि आयो। हामीले उपभोक्ता समितिमा हामीले नागरिकबाट काम गरायौँ भन्ने पनि आयो। तर अहिले पनि त्यो खोज्ने हो भने सुशील, उहाँहरूले भने जस्तो ठाडो बिल, मैले त्यो बिल पनि हाम्रा दर्शकले देखिसक्नु भएको छ। ठाडो बिल छ। यदि कामदारहरू जो नागरिक, त्यहाँका सर्वसाधारण नागरिकले त्यो सडकमा काम गरे बापत यदि पैसा भुक्तानी भएको छ भने डोर हाजिर पेश गर्नुपर्ने थियो। डोर हाजिर पनि पेश भएको छैन। तर 1-2 दिन मान्मामा सदरमुकाममा चर्चामा आएको विषय त्यसपछि सम्बन्धित निकायले चासो नराखिदिएपछि त्यतिकै सेलाएको थियो। हामी यो विषयलाई त्यत्तिकै सेलाउन दिँदैनौँ, यो विषयलाई उत्खनन गर्छौँ र टुङ्गोमा पुर्याउँछौँ, दोषीलाई कारबाही गरेरै छाड्छौँ। यस्ता खालका अनियमितता एकातर्फ भइरहेका छन्। आफू लाखौँको गाडी चढेर हिँड्ने जनतालाई 4000 को स्ट्रेचर पुर्याउन नसक्ने, र हामीले यो विषय समस्या समाधान गरौँ न सबै समन्वय गरेर भन्दा उल्टै हामीसँग जुन अभिव्यक्ति दिइरहनु भएको छ र यो खालको कुरा सहिँदैन, स्वीकार्य छैन। हामीलाई स्ट्रेचर पुर्याउनको लागि समन्वय र अब श्रृङ्खला नम्बर 2 का निमित्त तयारी गर्नुहोस्, यसलाई पनि फलोअप गर्नुहोस्। पुष्पराज, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद सुशील। हस्, पुष्पराज भट्टराई हामीसँग कालीकोटबाट जोडेर अहिले कुराकानी गर्दै हुनुहुन्छ। कालीकोटको नरहरिनाथ गाउँपालिका, जहाँका जनता एउटा 4,4500 को स्ट्रेचर नपाएका कारणले स्वास्थ्य चौकी जान सकिरहेका छैनन्, बिरामी भएर घरमै मृत्युवरण गर्नुपर्ने उहाँहरूलाई बाध्यता छ। तर त्यहाँकै जनप्रतिनिधि लाखौँको सवारी साधनमा होइकिन्छन्। गाउँपालिकामा 1 मिटर सडक गुड्दैन, तर पनि काठमाडौँ आउन, हुलमदेखि मान्मासम्म धाउन र आफ्ना नाता गोतालाई होसार्न र यसरी सवारी साधनको दुरुपयोग भइरहेको छ। हामी सोध्न चाहन्छौँ गाउँपालिकाका अध्यक्षलाई विनम्रतापूर्वक, के तपाईँले यो सवारी साधन तपाईँको पैतृक सम्पत्तिबाट खरिद गर्नुभएको हो अध्यक्षज्यू,
के तपाईँले हिजो हामीसँग जसरी भनिरहनु भएको छ तपाईँले किनेर पठाइदिएको हो भन्दै हुनुहुन्थ्यो। हो, नेपाली जनताले किनेर तपाईँलाई सवारी साधन खरिद गर्न सक्ने बनाइदिएको हो। नेपाली जनता एउटा स्ट्रेचरमा चढेर स्ट्रेचरमा बोकिएर अस्पताल अथवा स्वास्थ्य चौकी जान नपाउने तपाईँ लाखौँको गाडी चढेर हुँकिन तपाईँलाई अलिकता लाज लाग्दैन अध्यक्षज्यू? के लाज लाग्छ भने भन्नुहोस्, बेच्नुहोस् त्यो सवारी साधन, किन्नुहोस् स्ट्रेचर। बेच्न नि पर्दैन, अहिले नै स्ट्रेचर पुर्याउन सक्ने हैसियत हामीसँगै छ। हामी पुर्याउँछौँ भन्दा तपाईँ जनता त्यसै गरी मार्न चाहिरहनु भएको छ। तपाईँको यो नियतलाई अपराध नभने के भन्ने, तपाईँले गरेको राजनीतिलाई अपराध गरिरहनु भएको छ तपाईँ भनेर किन नभन्ने विष्टजी भनिरहन्छौँ। स्ट्रेचर पुर्याउँछौँ, समस्या समाधान पनि गर्छौँ। तपाईँको आपराधिक मनोवृत्ति, तपाईँको आपराधिक जुन संस्कार र संस्कृति छ यसको अन्त्य पनि हामी गरेरै छाड्छौँ। कि आफै सच्चिनुहोस् कि हामी तपाईँलाई सच्चिन बाध्य बनाउनका लागि हामीसँग थुप्रै तरिकाहरू छन्। सिधा भनिरहेका छौँ, पहरोसँग सिङौरी खेल्दा तपाईँको सिङ भाँचेला भनेर हामीलाई चिन्ता होइन, तपाईँको मतदाताको शिर निहुरेला कि भन्ने चिन्ता हो। र ज्वालामुखीलाई तपाईँ स्याउलाले छोप्ने प्रयास गृष्टता जसरी गरिरहनु भएको छ, सच्चिहाल्नुहोस्, जनताको सेवामा लागिहाल्नुहोस्। तपाईँले गरेका एक भ्रष्टाचारका काण्डहरू आउन थालेका छन्। श्रृङ्खला नम्बर 1, भोलि हामी श्रृङ्खला नम्बर 2 देखाउँछौँ। तपाईँले नातागोता कसरी भर्ना गर्नुभएको छ बिना प्रतिस्पर्धा आफ्नो गाउँपालिकामा देखाउँछौँ। जनताको करबाट उठेको राजस्वमा तपाईँको मस्ती जनता मर्दै गर्ने एउटा स्ट्रेचर पनि नपाएर त्यसको लागि हामी सहयोग गर्न तयार छु भन्दा तपाईँ जसरी भाग्नु भएको छ, कहाँ भागेर पुग्नु होला अध्यक्षज्यू? छाड्ने छैनौँ, त्यसै आउनेछौँ तपाईँका एक काण्ड लिएर र जनताको सेवामा हामी हाम्रो अभियान मार्फत।